Namaste, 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 Pokhara. Ladies and gentlemen, may I have attention please? This is Bobby Vlog speaking from Pokhara. Well, let's come back to the औकात. जतिसुकै इङ्ग्लिस बोले पनि लास्टमा चाहिँ नेपाली बोल्नै पर्ने हुन्छ, त्यहाँभन्दा माथि चाहिँ आउँदैन क्यारे हैन। आज चाहिँ हामी 350cc क्लासिक रोयल एनफिल्डमा चाहिँ मोटो ब्लगिङ गरेका छौँ। दिगो पाटल लेक साइडदेखि खपौदीसम्मको हाम्रो यात्रा रहनेछ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै मिलनसार प्यारो मित्र मेरो सम्धी कृष्ण सर। यसै गरी आज हामीले चाहिँ सम्धीले केही भन्दै हुनुहुन्छ, मैले सुन्न पाएको छैन। हामी खरे, सम्भवतः खरे या वी आर इज इन खरे राइट नाउ बिसाइड अफ ख्याटवाक। अनि हाम्रो आदरणीय दाजु आशिष दाइको मुभी गार्डन जाने बाटो छुटिसकेको छ। हामी अगाडि बढिरहेका छौँ। शान्त वातावरण छ। वेल, पोखराको मौसम चाहिँ खासै राम्रोसँग खुल्न सकेको छैन आजभोलि, खै किन हो, कस्तो गुम्म परिरहेको छ। स्कुल भ्यान रहेछ है अगाडि। ओके, पारी चाहिँ एउटा 5 स्टार होटल खुल्दैछ भन्ने हल्ला सुनेको थियो। वेल, अझै ओपन भएको छैन। होप सुन छिटै ओपन हुनेछ। ओके, हामी खरेनिर नै छौँ क्यार है, खरे नै छौँ। ब्युटिफुल एन्ड पिसफुल मुभमेन्ट इन लेक साइड पोखरा। वेल, यहाँबाट टर्निङ लिइसकेपछि चाहिँ हामी फेवातालको अति नै मनमोहक दृश्य हेर्न सकिनेछ। भन्दै आइसक्यो हामी फेवातालनिर। यहाँनिर चाहिँ गाडी पार्किङ गरेर चाहिँ हामी वाकिङ गर्न सक्छौँ फुट ट्र्याकतिर। वेल, यहाँनिर पार्किङ गर्दा चाहिँ अति सावधान हुनुपर्छ, बिकज धेरै मित्रहरूले यहाँबाट गाडी फेवातालमा खसालिसक्नु भएको छ। त्यस्तो नगर्नु होला, बी केयरफुल। अनि आज चाहिँ फेवातालको हरियो पानीले चाहिँ मन एकदमै लोभ्याएको छ। पारीनिर चाहिँ हामीले देख्न सक्छौँ तालबारे मन्दिर, अनि माथि डाँडोमा चाहिँ पिस स्तूप पगोडा, अनि यसै गरी पारी नै रहेको छ हाम्रो शिवजीको टेम्पल पोमदीकोट। वेल, नेपालको बाटो है, धुलो त जहाँ पनि हुन्छ। ओके, खासै बिजी चाहिँ छैन रहेछ हो आज बाटो चाहिँ होइन। यो टर्निङ पछि चाहिँ हामी सेदी आइपुग्छौँ है। अब यहाँबाट चाहिँ लेक साइड छोडेर हामी फेवातालको किनार हुँदै सेदीनिर आइपुगेका छौँ। वेल, ओह्रालो झरिसकेपछि चाहिँ सम्म फाँड छ। ओके, अगाडिबाट देख्न सकिने भ्यू चाहिँ सरङकोट हो गाइज। केबल कार पनि जान सकिन्छ। के भयो, टेक्स्चरले जाम गरेको छ। के छ अगाडि, ढुङ्गा बोकेर जाँदै गरेको टेक्स्चर। ओके, सरकारी नम्बर प्लेटको गाडी कहाँ जाँदैछ। वेल, ओके, हामी गयौँ, ओभरटेक गऱ्यौँ। ओके, यहाँनिर चाहिँ नयाँ पुलिस स्टेसन खुलेछ हो, कहिलेदेखि खुल्या हो। यता चाहिँ कार वास गर्ने ठाउँ छ, प्लस इभी चार्जिङ पनि छ, इभी चार्जिङ पोइन्ट होइन। वेल, हाम्रो सम्दिल चाहिँ यहाँनिर एउटा घडेरी किन्छु भन्नुभएको छ। लेट्स, हामी भोलि हेर्न आउँछौँ घडेरी। लेट्स होप सम्दिलले छिट्टै पर्चेस गर्नुहुनेछ। ओके, यहाँनिर चाहिँ हाम्रो आदरणीय मित्र अस्मितजीको घर जाने बाटो आएको छ, खपौदी सेदी बस पार्क है। यहाँबाट चाहिँ लेक साइडको पामेको अनि यसै गरी खपौदी एरियाको बस छुट्छ। वेल, यहाँबाट माथि चाहिँ हाम्रो सरङकोट जाने बाटो हो, केबल कार लाग्छ। त्यतैनिर हाम्रो आदरणीय मित्र अस्मितजीको घर छ। कल्चरल रिसोर्ट हुनुपर्छ हो, या कल्चरल रिसोर्ट। अनि यता साइडमा चाहिँ धराने सेकुवा होइन। लेक साइडको बाटोमा धुलो उडाउँदै होइन, धुलो चाहिँ उड्छ। जे होस्, सम्दिल चाहिँ अलि स्लो चलाए जस्तो लाग्यो हो, धुलो खानु परेको छ। यहाँबाट चाहिँ हामीले हर्स राइडिङ गर्न सक्छौँ है, यहीँबाट हुनुपर्छ। सम्धिले ओभरटेक गर्न सक्नुला जस्तो चाहिँ लागेन है। होइन हौ, आज किन मौसम यस्तो विरक्त लाग्दछ हौ। किन मौसमै ब्रेकअप भयो जस्तो छ यार। कि सम्धीको ब्रेकअप भयो र? हाम्रो सम्धी चाहिँ अति लजाउनु हुन्छ क्या, बोल्नु भनेको छ बोल्ने होइन है।
ओके फेरि पनि हामीले फेवातालको चाहिँ मनमोहक दृश्य हेर्न पाएका छौँ। ओके गाइज, लेट्स होप गाइजहरूले चाहिँ इन्जोय गर्नुभएको छ हाम्रो भ्लग हेरेर। बबी वान भ्लगलाई हेरेर मात्र होइन, सब्सक्राइब पनि गरिदिनु होला। पुरै भिडियो हेरेर साथ दिनुहुनुहुन्छ गाइजहरूले चाहिँ। ओके हेलो, वेलकम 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 वेलकम। गाह्रो छ नि, मलाई गाह्रो छ। के भने सम्धिले पछाडि बसेर चाहिँ बेगर अरू केही सुन्न सकिँदैन होइन। आजभोलि चाहिँ जे होस् पोखरामा भन्दा पनि नेपालमा चाहिँ इभी गाडीले चाहिँ राम्रो मार्केट लिएको छ। जता हेऱ्यो इभी गाडी मात्रै देखिन्छ है, म्याक्सिमम चाहिँ राम्रो मार्केट छ जस्तो छ इभी गाडीको। ओके हामी अब बिस्तारै बिस्तारै लेक साइडदेखिको पाटनबाट हाम्रो यात्रा सुरु गरेको। वेल हामी चाहिँ खरे त भन्नु मिल्दैन है, यो चाहिँ खपौदी हो, खपौदी आइपुगेका छौँ। सम्दिल चाहिँ साह्रै बिस्तारै चलाउनु भएको जस्तो छ। बसलाई हामी ओभरटेक गर्न सकेका छैनौँ। अब चाहिँ यो अगाडिको दृश्य चाहिँ व्हाइट कलर एन्ड ब्लू कलर चाहिँ यो द बीच रिसोर्टको है, द बीच रिसोर्टको बवाल छ है गाइज। यो चाहिँ अति नै मनपर्छ मलाई। ओके यो सब साइडहरूमा चाहिँ रिसोर्टहरू छ है। वहाँ पारिदेखि त्यो रातो हल्को सिङ्गल बिल्डिङ चाहिँ आई थिङ्क अल्फान्जोको रिसोर्ट हो है। यतातिर चाहिँ यो जिप चढ्न पाउँछ। यो जिपलाई के भन्छ गाइज कमेन्ट छोडिदिनु होला। वेल हजुरहरूको साथ भयो भने चाहिँ एक दिन यसैमा चढेर मैले भ्लग बनाउने छु है गाइज। ओके हाम्रो भिडियो चाहिँ अति नै लामो भए जस्तो छ, एराउन्ड 7 मिनट भएको छ। सो गाइज भिडियोलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ आज चाहिँ होइन। हाम्रो दिगोपाटनदेखि सुरु भएको यात्रा खपौदीतिर आइपुगेको छौँ। वेल आज हामीले चाहिँ स्यामसङ ग्यालेक्सी S25 अल्ट्रा 512 GB को चाहिँ 8K भिडियो सुट गरेका छौँ। थ्याङ्क यू सो मच गाइज।